जानकी गाउँपालिका वडा नम्बर 5 स्थित रहेको यो नेपाला प्राथमिक विद्यालय हो, बकसपुरमा पर्दछ। र अहिले यो विद्यालयको समय रहेको छ 11 बजी, तर विद्यार्थीहरू आएका छैनन्। यो एक कक्षामा मात्रै विद्यार्थीहरू आएको हामीले देख्न पाउँछौँ। कक्षा 5 सम्म यहाँ पढाइ हुन्छ, यद्यपि सबै टोटल विद्यार्थी यो विद्यालयमा 48 जना जति हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। र शिक्षकहरू चाहिँ चारजना हुनुहुन्छ, र अरू कोठाहरू सबै बन्द छन्। सरकारी विद्यालयको एउटा यो उदाहरण हो, विद्यालयलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्नु, पढाइको कमजोरीपन यहाँ प्रष्ट देखिन्छ। हेर्न सक्नुहुन्छ सबै क्लासहरू बन्द छन्, अलि अगाडिको कोठाहरू त झन् जीर्ण अवस्थामा छ। हामी देखाउँछौँ यहाँहरूलाई यो बाँकेको खजुरा गाउँ, बाँकेको जानकी गाउँपालिका स्थित वडा नम्बर 5 पर्दछ यो विद्यालय। कुनै भवन बनेका छन् तर यो पूर्ण रूपमा बनिसकेका छैनन्, र बनेका भवन पनि राम्रोसँग सदुपयोग हुन सकेको छैन। पुरानो भवन यो रहेको छ, यो भवन कस्तो छ हेरौँ है। र कक्षा कोठाहरू खाली छन्, दसैँ तिहार पनि सकिसकेको छ, कोही बेन्चहरू यस्तो ठाडिएका छन्। विद्यालयको यस्तो छ दुर्दशा, यो विद्यालयको फिल्ड हो, जता कतै फोहोर देखिन्छ विद्यालयमा। सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने जुन मानसिकता छ, त्यही मानसिकता यो विद्यालयले बोकेको पाइन्छ। यद्यपि यो विद्यालयमा भवनहरू नभएका होइनन्, भवनहरू छन् तर विद्यालयमा विद्यार्थीहरू आइपुगेका छैनन्। यसको कारण यहाँका शिक्षकहरूले राम्रो नपढाउनु, यहाँको प्रशासन, यहाँको व्यवस्थापन समितिको कमजोरी, र विद्यालयमा पाउने विद्यार्थीहरूले कस्तो शिक्षा पाइरहेका छन् भन्ने एउटा उदाहरण पनि हो। यो कक्षा 1 क्लास हो, म क्लास देखाउँछु यहाँहरूलाई। यो कक्षा 1 यति विद्यार्थी हुनुहुन्छ जम्मा आउनु भएको। नेपाल सरकारले विद्यालयमा लगानी गरेको छ, यसमा कुनै दुविधा छैन। यद्यपि यो विद्यालयको यो कक्षा हेर्ने हो भने राम्रै देखिन्छ, सन्तोषजनक देखिन्छ, तर विद्यार्थीको सङ्ख्या र यहाँ पढाउ अब शिक्षक पनि यहाँ देख्नुहुन्न। हेर्नुहोस् पढाउने शिक्षक पनि अब कता हुनु छ थाहा छैन। यो कक्षा 5 हो, यो अफिस कोठा हो।
यहाँको प्रिन्सिपलसँग कुरा गर्छु। सरसँग अलिकति कुरा गरौँ है। थोरै सरको नाम के छ? भैरवदास यादव। भैरवदास यादव। ए, यो नेपाल प्राथमिक विद्यालयको तपाईँ प्रिन्सिपल हुन्छ? कति भयो यो स्कुलमा अध्यापन गर्न लाग्नु? चार वर्ष भयो। चार वर्ष भयो। ए, के छ अनुभव यो विद्यालयको सुनाउनु न। विद्यालय त ठिकै हो, आजदेखि सुधार पनि भएछ। पहिला त त्यस्तै थिए, हामी हाम्रो पुरानो हेड सर थिए, तिनले पनि सुधार गरेकै हुन्। यहाँ हेड सर नहुँदाखेरि अर्को हुँदाखेरि चाहिँ पुरा स्थिति गतिविधि खराब थियो, आउँदाखेरि त सुध्रेकै छ। ए, पहिला कस्तो थियो र? पहिलो यो पर्खाल थिएन, यति भवन थिएन, पछि सब थपिँदै गएछ। अहिले पर्खाल पनि अलिकति भत्किएको छ त? फेरि भत्कियो, अब भत्किया छ। फेरि गाउँपालिकाबाट माग गरेछौँ। कहिले बनाउनु भएको हो पर्खाल? पर्खाल तपाईँको 72-73 हो। 72-73। तर एक वर्षमै पर्खाल पनि भत्कियो? मैले नै अब उहाँ सरले बनाउनु भयो त, 4 इन्ची छ, त्यही हिसाबले भत्कियो। तर ए, सिमेन्टको हो कि माटोको जोइन? सिमेन्टैको। सिमेन्टैको। ए, तर अलिक कमजोर बनाएको रहेछ ठेकेदारले, होइन? त्यही भन्नु पऱ्यो। ए, अनि कति विद्यार्थी हुनुहुन्छ यहाँ? हाम्रो यहाँ 246 जना। 246 जना हुनुहुन्छ? एकदेखि पाँचसम्म। अनि शिक्षकहरू कति हुनुहुन्छ? हामी 4 जना। 4 जना हुनुहुन्छ। कसरी पढाउनुहुन्छ? हामी 1-2-3 कक्षाको टिचर छन्, 4-5 को म्याडम पढाउँछ। ए, म्याडमले चाहिँ पढाउँछ। एक्लैले 2 क्लासलाई पढाउँछ? अनि आज हामी तपाईँको विद्यालय हेर्न आयौँ, तर एक कक्षादेखि अरू विद्यार्थीहरू देखेनौँ, किन होला? विद्यार्थी चाहिँ कामकाजले गर्दा आएको छैनन्, फेरि एउटा मेला पनि छ भन्ने, अब त्यही मेलाको सुर बच्चाहरूको बढी चढेछ, ग्राहकहरू काम काममा व्यस्त भएको कारणले पठाउनु। मेला आउन कति समय छ सर? अब 7 दिन। अझै 7 दिन छ। तर अहिलेदेखि विद्यार्थी नआउनुको कारण के होला? त्यही अब घरमा काम बढी भएको कारणले, अब ग्राहकहरूले पनि अब काममा बच्चाहरूले व्यस्त गरेका छन्। हामी जान पनि गएका छौँ, हिजो पनि गइयो, आज पनि कपासी गाउँमा गइयो। ठिक छ सर, अब भोलि आइतबारदेखि पठाउँछु भन्छन्, खै हेरौँ के हुन्छ। ए, दसैँ तिहार सम्म त बिदै थियो होइन? दसैँ तिहार पछि विद्यालय लाग्यो, तर पनि अभिभावकले चाहिँ विद्यालय पठाइरहेका छैनन् विद्यार्थीहरू। ए, अनि यो 1-2 जना त आउनुपर्ने हो सर, कति पनि नआउनुको त्यही मेलाको कारण हो? अब खै अभिभावकको कामले भनौँ कि मेलाको कारणले भनौँ, अब जाँदाखेरि भन्छन् पठाउँछु, अब पठाए अब आइतबारदेखि बढ्छन् सायद, आशा छ। ए, रेगुलर विद्यार्थीहरू आउँछन् अरू बेला? आउँछन् आउँछन्। 150-200 प्रत्येक दिन उपस्थित हुन्छन्। ए, तब आधा विद्यार्थी उपस्थित हुन्छन्? हजुर, आधा होइन, अब त्यही हो, 30-40 जना हान्नु, 240 जना छन्, 2-4 जना हान्नु, ऊ 35-40 वटा हान्नु, अरू त दिनकै आउँछन्। ए, 200 भन्दा माथि नै आउँछन्। ए, तिनीहरू चाहिँ त्यो 40-45 जना विद्यार्थी नआउनुको कारण चाहिँ के हो? अब के हो, गाउँघरको शिक्षाको कमी हो, अरू के भनौँ त। कसैले विभागहरू चेतना छैन आफ्नो बच्चालाई पढाऊँ भन्ने। हजुर, कहीँ जान्छन् भने बच्चालाई लगेर गइदिन्छन्। अब हामीहरूको यतातिर बिहे हुन्छ, यताउता दुनियाँदारीसँग बच्चा लिएरै जान्छन्। कपासीकै घटना भनौँ भने, मैले एउटा अभिभावकसँग आज कुरो गर्दाखेरि छोरी पाएछ, त्यही भएर तिनीहरू त्यहाँ गएछन् आफ्नो दिदी कहाँ। अब के भन्ने यस्तालाई, शिक्षकको कमी त हो, दिदी कहाँ पठाइदिए, स्कुल पठाएनन्। अभिभावकमा चाहिँ शिक्षाको कमी छ, कमी छ। ए, यसलाई चाहिँ अलिकति स्थानीय तहले पनि अलिकति जोडतोडका साथ लाग्नुपर्ने देखिन्छ नि, होइन सर? ए, यहाँहरूको भूमिका पनि रहन्छ नि शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्ने? नै त, हामीहरूको भूमिका, हामीहरू घर दैलोमा जाँदैछौँ, अभिभावकहरूसँग कुराकानी गर्दैछौँ, भेटघाट गर्दैछौँ, कहिले काहीँ स्कुलमा पनि बोलाउँछौँ, यति हामीहरूले गरेका छौँ। हुन्छ सर, धन्यवाद सर।